हामीले केही समय अगाडि दीपक ओलीले निर्देशन गर्ने चलचित्रमा प्रदीप खड्काले साइन गरेको खबर दिएका थियौं। अहिले उक्त चलचित्रको धेरै जानकारीहरू निर्माण पक्षले सार्वजनिक गरिसकेका छन्। प्रेमगीत तीन नेपाली र हिन्दी भाषामा बनेर नेपाली चलचित्र क्षेत्रलाई एक कदम अगाडि लगेका प्रदीपले यो चलचित्र मार्फत झन अर्को एक कदम अगाडि लान कहिरहेका छन्। यो चलचित्र नेपाली, हिन्दी, अङ्ग्रेजी र स्पेनिस भाषामा पनि बन्ने जानकारी बाहिरिएको छ। प्रदीप खड्का मुख्य भूमिकामा रहने यो चलचित्रको अभिनेत्री भने तय भइसकेको छैन। चलचित्रले हालसालै टिजर पोस्टर नेपाली र अङ्ग्रेजी भाषामा सार्वजनिक गरिसकेका छन्। चलचित्रको नाम कामिनो राखिएको छ, जुन एक स्पेनिस शब्द हो। कामिनोको अर्थ बाटो हो र चलचित्रमा नेपाली युवाको कथा हुनेछ, जो दक्षिण अमेरिकाबाट जोखिमपूर्ण यात्रा गरेर अमेरिका प्रवेश गर्न चाहन्छन्। यही उनको संघर्षको बाटोलाई चलचित्रको मुख्य कथाको रूपमा देखाइनेछ। चलचित्रको ब्राजिल र मेक्सिकोमा मार्चबाट छायाङ्कन हुने बताइएको छ। यो चलचित्रले पक्कै पनि नेपाली चलचित्र क्षेत्रलाई एउटा नयाँ आयाम दिनेछ। यो चलचित्रको अभिनेत्रीमा तपाईँ कसलाई हेर्न चाहनुहुन्छ? के तपाईँ यो चलचित्रको लागि उत्साहित हुनुहुन्छ? पक्कै पनि आफ्नो धारणा कमेन्ट गरिदिनुहोला। हस् त, यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, शेयर र कमेन्ट अवश्य गरिदिनु होला। साथै यस्तै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नछुट्याउनु होला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।